नमस्ते सबैजनालाई, आज म तपाईँहरूलाई मेरो सेयरबाट कुनै पनि कम्पनीको आइपिओ, एफपिओ, राइट सेयर, डिभेन्चर अथवा म्युचुअल फन्ड कसरी एप्लाई गर्न सकिन्छ त्यो म तपाईँहरूलाई यहाँ सिकाउन जाँदैछु। यदि तपाईँले मेरो सेयर लिनुभएको छ भने तब तपाईँले संसारकै जुनसुकै कुनाबाट नेपाली सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ र हरेकचोटि तपाईँले ब्याङ्क धाइराख्नु पर्दैन। अनलाइनबाट प्राथमिक बजारमा लगानी गर्न तपाईँले 5 सेकेन्ड पनि लाग्दैन। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि तपाईँले कुनै पनि प्रश्न सोध्न मन लाग्यो भने त्यो प्रश्न कमेन्ट बक्समा लेख्नुहोला। सबैभन्दा पहिले आफ्नो मोबाइल अथवा कम्प्युटरमा कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म यहाँ कम्प्युटर युज गर्दैछु र यदि तपाईँले मोबाइल प्रयोग गर्नुभयो भने आइपिओ एप्लाई गर्ने प्रक्रिया सेम नै हो। र ब्राउजर ओपन गरिसकेपछि यहाँ चाहिँ मेरो सेयर सर्च गर्नुहोला। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ गुगलमा मेरो सेयर आइसकेको छ र यो फर्स्टमा आएको सर्च रिजल्टमा मैले क्लिक गरेँ। यहाँ क्लिक गरेपछि अहिले हामी मेरो सेयरको साइटमा इन्टर भइसकेका छौँ र यहाँ तपाईँले आफ्नो मेरो सेयरको लगइन डिटेल्स राख्नुपर्छ। जहाँबाट डिमेट एकाउन्ट खोल्नु भएको छ त्यो डिपी यहाँ सेलेक्ट गर्नुहोला। मेरो एनआइसिएसिया ब्याङ्कको डिमेट छ त्यसैले मैले यहाँ एनआइसिएसिया ब्याङ्क सेलेक्ट गरेँ। अब तपाईँले जहाँबाट डिमेट खोल्नु भएको छ त्यो संस्थाको नाम यहाँ सेलेक्ट गर्नुहोला र आफ्नो युजर नेम राख्नुहोला। डिमेट नम्बरको पछाडिको 8 अङ्क तपाईँले यहाँ राख्नुपर्छ र त्यस्तै मेरो सेयरको पासवर्ड राख्नुहोला। मेरो सेयरको पासवर्ड राखिसकेपछि अब मैले यहाँ लगइनमा क्लिक गरेँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अहिले हामी मेरो सेयरको साइटमा लगइन भइसकेका छौँ। नयाँ नयाँ कम्पनीको आइपिओ, एफपिओ, राइट अथवा डिभेन्चर तपाईँ यो माई एसवा सेक्सनबाट भर्न सक्नुहुन्छ। त्यसको लागि माई एसवा सेक्सनमा जानुहोला र माई एसवा सेक्सनमा गइसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ करेन्ट इस्यु छ, जुन जुन कम्पनीको आइपिओ, एफपिओ, राइट सेयर अथवा डिभेन्चर खोलेको हुन्छ त्यो सबै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ र एप्लाई फर इस्युमा, जुन जुन इस्युमा तपाईँले एप्लिकेसन प्लेस गर्न सक्नुहुन्छ त्यो सबै एप्लाई फर इस्युमा दिइएको हुन्छ। कुनै कुनै कम्पनीको राइट सेयर खोलिएको हुन्छ त्यो बेला तपाईँले करेन्ट इस्युमा हेर्न सक्नुहुन्छ तर त्यो एप्लाई फर इस्युमा हेर्न सक्नुहुन्न, किनभने राइट सेयर भनेको एक्जिस्टिङ सेयर होल्डरहरूले मात्र भर्न पाउँछन् त्यसैले एप्लाई फर इस्युमा देखाउँदैन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अहिले चन्द्रगिरी हिल्स लिमिटेडको आइपिओ खोलेको छ र यसमा तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। म यो कम्पनीको आइपिओमा एप्लाई गर्न जाँदैछु। यहाँबाट मैले एप्लाई अप्सनमा क्लिक गरेँ र एप्लाई अप्सनमा क्लिक गरेपछि तपाईँ यहाँ कम्पनीको डिटेल्स हेर्न सक्नुहुन्छ। यो कम्पनीको आइपिओको बिक्री प्रबन्धकमा ग्लोबल आइएमए क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले सर्वसाधारणमा 13,96,022 कित्ता सेयर निष्कासन गरेको छ र आइपिओको बिक्री January 8 लिएर January 12 खुल्ला रहनेछ र जहिले पनि कुनै पनि कम्पनीको आइपिओ खुल्यो भने त्यो कम्पनीको आइपिओ 10:30 तपाईँ मेरो सेयरमा हेर्न सक्नुहुन्छ र आइपिओ निष्कासन बन्द हुने दिन तपाईँले ब्याङ्किङ आवरभित्रमा एप्लाई गरिहाल्नुपर्छ। प्राइस 100 रुपियाँ रहेको छ। मिनिमम क्वान्टिटी तपाईँले 10 कित्ता एप्लाई गर्नुपर्छ। म्याक्सिमम क्वान्टिटी 13,960 कित्तासम्म एप्लाई गर्न पाउनुहुन्छ। मैले यहाँ डिमेटसित जुन ब्याङ्क लिङ्क गरेको छु त्यो ब्याङ्क मैले यहाँ सेलेक्ट गरेँ। ब्याङ्क सेलेक्ट गर्ने बित्तिकै ब्रान्च नेम र त्यस्तै अकाउन्ट नम्बर सबै यहाँ डिस्प्ले भइसकेको छ। अब एप्लाइड कित्ता, मैले यहाँ 10 कित्ता मात्र एप्लाई गरेँ किनभने त्यो पनि पढ्ने सम्भावना छैन। पहिलो दिनमै यो कम्पनीको आइपिओ ओभर सब्सक्राइब भइसकेको छ र अब सेयरको बाँडफाँड गोला प्रथाद्वारा हुनेछ। तपाईँले यहाँ सिआरएन नम्बर राख्नुपर्छ। तपाईँले डिमेटसित जुन ब्याङ्क लिङ्क गर्नुभएको छ त्यो ब्याङ्कमा गएर सिएसवा फर्म भरेर सिआरएन नम्बर लिनुहोला र त्यो सिआरएन नम्बर तपाईँले यहाँ राख्नुपर्छ। मैले आफ्नो सिआरएन नम्बर यहाँ राखेँ। सिआरएन नम्बर राख्ने बेला तपाईँको सिआरएन नम्बरमा त्यहाँ ड्यास पनि हुनसक्छ, त्यो ड्यास समेत तपाईँले सिआरएन नम्बरको ठाउँमा राख्नुपर्छ र यति राखिसकेपछि मैले यहाँ टिक गरेँ पछि यो प्रोसिड अप्सनमा क्लिक गरेँ। अब तपाईँले यहाँ मेरो सेयरको ट्रान्जेक्सन पिन यहाँ राख्नुपर्छ। तपाईँले जुन 4 डिजिटको ट्रान्जेक्सन पिन सेट गर्नुभएको छ त्यो ट्रान्जेक्सन पिन यहाँ राख्नुहोला। मैले आफ्नो ट्रान्जेक्सन पिन यहाँ राखेँ र यो राखिसकेपछि एप्लाई अप्सनमा मैले क्लिक गरेँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सेयर हेज बिन एप्लाइड सक्सेसफुली देखाइसकेको छ। मैले यहाँ चन्द्रगिरी हिल्सको आइपिओ एप्लाई गरिसकेको छु। ब्याङ्कले मेरो खातामा आइपिओ भरे बराबरको रकम ब्लक गरे कि गरेन त्यो चेक गर्नको लागि यहाँ एप्लिकेसन रिपोर्टमा जानुहोला। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ चन्द्रगिरी हिल्स लिमिटेड, मैले भर्खरै यो कम्पनीको आइपिओमा एप्लाई गरेको छु र यो रिपोर्टमा क्लिक गरेपछि यहाँबाट एप्लिकेसन रिपोर्ट हेर्न मिल्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ
त्यस्तै स्ट्याटस अहिले पनि अनभेरिफाइड छ र यहाँ ब्लक अमाउन्ट स्ट्याटस अनभेरिफाइड एप्लिकेसन इन प्रोसेस एट द ब्याङ्क एन्ड. अब यदि मेरो खातामा पैसा छ र मेरो एप्लिकेसन भेरिफाई भयो भने यहाँ स्ट्याटसमा भेरिफाइड देखाउँछ, यदि भेरिफाई भएन भने यहाँ रिजेक्टेड देखाउँछ र रिजेक्टेड किन भएको छ त्यसको कारण पनि यहाँ देखाउँछ. मलाई यहाँ 10 किताको ठाउँमा 20 किता एप्लाई गर्न मन लाग्यो भने मैले यहाँ एडिट अप्सनमा क्लिक गरेर यहाँबाट म अपडेट गर्न सक्छु र यो एप्लिकेसन भेरिफाई हुन तपाईँलाई एक दिन अथवा दुई दिन लाग्न सक्छ. अब तपाईँको ब्याङ्कले कति छिटो काम गर्छ त्यसमै फरक पर्छ. जब तपाईँको एप्लिकेसन ब्याङ्कको इम्प्लोइहरूले भेरिफाई गर्नुहुन्छ त्यो बेला यसरी पनि देखाउन सक्छ, स्ट्याटस अनभेरिफाइड, रिमार्क्समा चाहिँ ब्लक अमाउन्ट स्ट्याटस जेनेरेटेड, यसरी पनि देखाउन सक्छ. यसरी देखायो भने नआत्तिनु होला, केही बेरपछि तपाईँको एप्लिकेसन भेरिफाई हुन्छ. यस्तो देखायो भने धेरैजनाले हामीलाई म्यासेज गरेर सोध्नुहुन्छ किन उहाँको एप्लिकेसन यसरी जेनेरेटेड देखाएको छ. त्यसैले यहाँ आत्तिनु पर्दैन तपाईँलाई, केही बेरपछि तपाईँको एप्लिकेसन चाहिँ आफै भेरिफाई हुन्छ. तर एकचोटि कुनै पनि कम्पनीको इस्युमा एप्लाई गरिसकेपछि तपाईँले जति रकम बराबरको एप्लिकेसन प्लेस गर्नुभएको छ त्यति पैसा चाहिँ खाताबाट नझिक्नु होला. अहिले यहाँ एप्लिकेसन चाहिँ अनभेरिफाइड छ, जब मेरो एप्लिकेसन चाहिँ भेरिफाई हुन्छ त्यो बेला कसरी देखाउँछ त्यसको स्याम्पल म तपाईँहरूले एउटा देखाइदिन्छु यहाँ. र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मैले आजै फर्स्ट आवरमा यो कम्पनीको आइपिओमा एउटा डिम्याटबाट एप्लाई गरेको थिएँ र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अहिले मेरो यो एप्लिकेसन चाहिँ भेरिफाई भइसकेको छ, जसले गर्दा यहाँ स्ट्याटस चाहिँ भेरिफाइड छ र रिमार्क्समा चाहिँ ब्लक अमाउन्ट स्ट्याटस अमाउन्ट ब्लक्ड छ. र तपाईँको पनि एप्लिकेसन भेरिफाई भयो भने यसरी नै देखाउँछ. यस्तो देखाइसकेपछि तपाईँको खातामा तपाईँले जति रकम बराबरको आइपिओ एप्लाई गर्नुभएको छ त्यति रकम तपाईँको खातामा चाहिँ ब्लक गरेर राखिन्छ र अलटमेन्ट भइसकेपछि यदि तपाईँले सेयर पऱ्यो भने तपाईँको खाताबाट पैसा काट्ने, यदि सेयर परेन भने तपाईँको खातामा फेरि पैसा जम्मा गरिदिने. यदि तपाईँले मेरो सेयरको ट्रान्जेक्सन पिन बिर्सिनु भएको छ भने तपाईँले यहाँ मान्छे जस्तो आइकन हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने यहाँ थुप्रै अप्सनहरू छ, चेन्ज पासवर्ड, चेन्ज ट्रान्जेक्सन पिन. यो चेन्ज ट्रान्जेक्सन पिनमा क्लिक गरेर फर्स्टमा तपाईँले आफ्नो मेरो सेयरको पासवर्ड यहाँ इन्टर गर्नुपर्छ र त्यसपछि 4 डिजिटको ट्रान्जेक्सन पिन यहाँ राख्नुपर्छ र अर्कोचोटि पनि तपाईँले यहाँ 4 डिजिटको ट्रान्जेक्सन पिन राख्नुपर्छ र त्यसपछि चेन्ज ट्रान्जेक्सन पिनमा क्लिक गरेपछि तपाईँको ट्रान्जेक्सन पिन चाहिँ चेन्ज हुन्छ र यो ट्रान्जेक्सन पिन चाहिँ सम्झिराख्नु होला. मेरो सेयरबाट कुनै पनि इस्युमा आवेदन दिने बेला तपाईँले यो ट्रान्जेक्सन पिन चाहिँ त्यहाँ राख्नुपर्छ, नत्र तपाईँको एप्लिकेसन चाहिँ सब्मिट हुँदैन. यसरी तपाईँले मेरो सेयरबाट कुनै पनि कम्पनीको आइपिओ या पिओ राइट सेयर, डिभेन्चर अथवा म्युचुअल फन्डमा एप्लाई गर्न सक्नुहुन्छ. भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद. तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यदि कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम कमेन्ट बक्समा लेख्नुहोला. हामी सक्दो छिटोभन्दा छिटो त्यो टपिकमा भिडियो लिएर आउनेछौँ.